ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितम नमामि। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। श्रावण संक्रांति 2080 विशेष यस श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु 2080 सालको श्रावण संक्रांति भएको यो दिनमा विशेष गरेर यो अत्यन्तै धार्मिक महत्त्वले भरिएको दिन रहेको छ। यो धार्मिक महत्त्वले भरिएको महिना रहेको छ। विशेष गरेर श्रावण संक्रान्तिलाई लुतो फाल्ने दिन यानि कि कण्डारकको पूजा गर्ने कण्डारक पूजन दिनको रूपमा पनि लिने गरिन्छ। आजको यस श्रृङ्खलामा हजुरहरूलाई श्रावण संक्रान्तिको दिनमा के गर्नुपर्दछ, त्यस्तै गरेर त्यसमा त्यो कण्डारकको पूजा भनेको के हो, त्यसलाई कसरी गर्ने, के विधिहरू त्यसमा प्रयोग गर्ने भन्ने कुरा हजुरहरूलाई बताउन गइराखेका छौँ। अत्यन्तै ध्यानपूर्वक श्रवण गर्नुहोला। विशेष गरेर यो पहिलो दिनमा कसरी जुन विशेष गरेर लुतो फाल्ने कण्डारक पूजाको विधि रहेको छ त्यसमा के सामग्रीहरू चाहिन्छ, कसरी गर्ने इत्यादि कुराहरू पनि यस श्रृङ्खलामा प्रस्तुत हुनेछन्। दर्शक महानुभावहरू, सबैभन्दा पहिले विशेष जानकारीबाट सुरुवात गरौँ। विशेष गरेर यो श्रावण मास भनेको भगवान् श्री महादेवको अत्यन्त प्रिय मास भएको कारणले गर्दा भगवान् श्री महादेवलाई उद्देश्य गरेर गरिएका व्रतहरू पूजाहरू महिनाभर गरिएका अथवा सोमबार सोमबारमा गरिएका अथवा एउटा मात्रै सोमबारमा गरिएका पूजनहरूले भगवान् श्री महादेवका आराधनाले तीर्थहरूको दर्शनले त्यसै गरी भगवान्लाई विभिन्न कुराहरू चढाउनाले भगवान्का व्रत कथाहरूको श्रवण गर्नाले त्यसै गरी मन्त्रहरू श्रवण गर्नाले तथा मन्त्रहरूको जप गर्नाले ठुलो पुण्य हुने शास्त्रीय मान्यता रहेको छ। यो श्रावण मासभरिको समयमा हजुरहरूले यी व्रतहरूको सुरुवात पहिल्यै दिनबाट पनि गर्न सक्नुहुन्छ। अब हामी श्रावण महिनाको 1 गते साँझमा गरिने जुन कण्डारक पूजा र लुतो फाल्ने विधि रहेको छ त्यसका बारेमा केही जानकारी दिलाउन गइराखेका छौँ। दर्शक महानुभावहरू, हाम्रो देश कृषि प्रधान देश रहेको छ। विभिन्न काल पर्यन्त धेरै समयदेखि यो समयमा हामीले रोपाईँहरू इत्यादि हिलोका कर्महरू गरिसकेपछि लगभग त्यो कर्मलाई टुङ्गो लगाएर सम्पूर्ण प्रकारको सुस्वास्थ्यहरू प्राप्त होस्, हाम्रा शरीरमा लुतो रोग खटिराहरू छाला सम्बन्धी कुनै प्रकारका रोगहरू नलागुन् भन्ने उद्देश्यले कण्डारकको पूजा त्यसै गरी जडीबुटीहरूको माध्यमबाट विभिन्न प्रकारका पूजनहरू गरेर घरमा कसैलाई पनि विशेष गरेर यस्ता प्रकारका रोग व्याधिहरू नलागुन् भनेर कण्डारक पूजा र लुतो फाल्ने गरिएको हाम्रो शास्त्रीय कर्म रहेको छ। देशकाल वातावरण अनुसार जसरी सम्भव हुन्छ त्यसरी यो कर्म गर्नु उत्तम रहेको छ। गाउँमा हुने व्यक्तित्वहरूले त सजिलैसँग गर्न सक्नुहुन्छ, सहरमा हुने व्यक्तित्वहरूलाई केही गाह्रो पनि रहेको हुनसक्छ। यदि हजुरहरूलाई गर्न सम्भव हुन्छ भने गर्नुहोला, नत्र पनि के कर्म रहेछ त यो कण्डारक पूजा, के कर्म रहेछ लुतो फाल्ने भनेको, यो कुरालाई चाहिँ हजुरहरूले जान्नु चाहिँ अत्यन्त आवश्यक नै हुन्छ। विशेष गरेर यसमा कसरी कर्म गर्ने त भनेर भन्दा साँझको समयमा जब सूर्यास्त हुन्छ त्यसपछि आफ्नो घरमा तुलसीको मठ जहाँ छ अथवा शुद्ध ठाउँ जहाँ छ त्यहाँ एउटा ठाउँ तयार गर्ने, त्यसै गरी त्यसमा केराको पात राखेर केराको पातमा माटोहरू केही मलहरू राख्न सक्नुहुन्छ। त्यहाँ हजुरले पूजाका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। यदि सम्भव हुन्छ भने हजुरले दियो कलश गणेशलाई पनि तयार गरेर सामान्य रूपमा पूजन गरेर दियोलाई ओम श्री दीप नारायणाय नमः कलशमा ओम श्री कलशस्थ सर्वेभ्य देवेभ्य नमः गणेशजीलाई ओम श्री गणेशाय नमः भनेर सामान्य विधिले पूजा गरेर तत्पश्चात त्यो आफूले तयार गरेको पातमाथि कण्डारक भनेको जो भूत प्रेत पिसाचहरूले सहित भएर अथवा रात्रिमा हिँड्ने खालका त्यस्ता प्रकारका तत्त्वहरूलाई बुझिन्छ, त्यस्ताहरूले पनि कुनै दुःख नदिउन्, रोगहरू पनि कुनै आउन नदिउन् भनेर यस्ता प्रकारले तिनको प्रार्थना गरेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। आफ्नो थालीमा बनाएर राखेका सामग्रीहरूले त्यो साँझको समयमा त्यो आफूले जुन तयार गर्नुभयो त्यहाँ माथि पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी त्यही जुन हजुरहरूले त्यो पात राख्नुभयो त्यहाँमाथि माटो राख्नुभयो त्यहाँमाथि नै हजुरले विभिन्न प्रकारका स्थानीय देवी देवताहरूलाई आफ्ना नजिकका देवी देवताहरूलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। कुलदेवहरूलाई देवी देउरालीहरूलाई सम्झेर पनि पूजा गर्न सक्नुहुन्छ। लुतो लगायतका रोग व्याधिहरू सबै भागुन् भनेर पूजा गर्न सक्नुहुन्छ। त्यहाँ पूजा गर्दै गर्दा कुरिलो र तितेपाती हजुरले ल्याएर त्यो अगुल्टो बालेर त्यो अगुल्टोमा ती कुराहरू घुमाएर त्यसपछि त्यसको वासना वरिपरि घुमाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यदि सम्भव हुन्छ भने वरिपरि कसैलाई अप्ठ्यारो नपर्ने गरेर
लुतो फाल्नका लागि भनेर घरको चारैतर्फ अगुल्टो फाल्ने प्रचलन धेरै पहिले देखेको रहेको छ। हजुरहरूलाई अहिले पनि सम्भव हुन्छ भने त त्यो गर्नुहोला, तर देशकाल वातावरण अनुसार त्यो गर्न सम्भव हुँदैन भने हजुरहरूले जानकारी लिनुहोला, र सम्भव हुन्छ भने त्यसैलाई छोटकरीमा कुनै विधिले गर्न पनि हजुरहरूले सक्नुहुन्छ। त्यसपछि प्राचीन कालको नियमअनुसार त्यसपछि विशेष गरेर नाङ्लो ठटाउने सम्पूर्ण प्रकारका रोगहरू भाग हाम्रो परिवारमा कसैलाई पनि यस्ता हिलोहरूबाट लाग्ने यस्ता प्रकारका छाला सम्बन्धी कुनै प्रकारका रोगहरू नलगाउन्, भगवान्को आशीर्वाद मिलोस्, कण्डारक पनि प्रसन्न हुन् भनेर यसरी हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। त्यसपछि त्यो नाङ्लो ठटाइसकेपछि त्यसपछि मूल ढोका लगाएर भित्र बस्ने भन्ने यस्तो प्रकारको शास्त्रीय चलन अथवा हाम्रो लौकिक चलन पनि धेरै पहिलेदेखि चल्दै आएको छ। हजुरहरूले सम्भव हुन्छ भने यो कर्मलाई पनि निरन्तरता दिनुहोला। भगवान श्री महादेवको परम कृपा हजुरहरूमाथि सदा प्राप्त भइरहोस्, हजुरहरूको सुस्वास्थ्य पनि होस् भन्ने शुभकामनासहित आजको यस श्रृङ्खलाबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। भगवान श्री लक्ष्मीनारायणको श्री गौरी शङ्करको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्।